चाहिँ अब अहिले कोरोना कोभिडले छँदैछ होइन। बिचमा म मास्क बाँड्न आएको थिएँ, तर मास्क यहाँबाट बाँडेर गइसकेपछि 7 दिन जस्तो ज्वरो आयो। अन्त कता कता डर पनि भयो कोभिड लागेको हो कि भनेर, र पनि अब दबाई सबै खाएर ठिक भए। अनि अहिले यहाँको विशेष क्याडरहरूको अब दुखेसोहरू धेरै छ। उहाँहरूले अब खटेर आए तापनि जुन चाहिँ त्यो सुविधाहरू पाउनुपर्ने समस्याहरू उहाँहरूको जो छ त्यो समस्याहरू समाधानहरू हुन सकेको छैन। उहाँहरूको थुप्रै अब कुराहरू छ, त्यो कुराहरूलाई लिएर पनि म आज यहाँ उहाँहरूको समस्याहरू सुन्न आएको। अनि आउँदा चाहिँ अब आइसकेपछि केही रिलिफ पनि दिउँ भनेर अहिले यो सब्जीहरू लिएर आएको छु। सब्जीहरू अनि ड्राई दाल चामलहरू त्यो पनि अहिले मैले व्यवस्था गरिसकेको छु, त्यो पनि दिने। विशेष अब क्याडरहरूले सबैले जनताहरूलाई केही मात्रामा त दिँदै नै छ, तर क्याडरहरूको समस्या सुनिदिने को? क्याडरले भन्नु सक्दैन कि मलाई पनि देऊ होइन। तर अब क्याडरहरूको आफ्नो आफ्नो समस्या छ र त्यो समस्याहरू पनि होस् भनेर म यहाँ केही राहत पनि दिउँ भनेर विशेष यो उकालो चढेको। अब पोलिटिकली अहिले तपाईले देख्नुहुँदैछ अहिले केही खास केही छैन। अब लकडाउनमा राजनीति के गर्ने होइन। र पनि अब यो लकडाउनको पिरियडमा एउटा हिजो अस्ति मात्रै लकडाउन खुल्नुभन्दा अगाडि केन्द्रीय सरकारले जुन चाहिँ 20 लाख करोडको घोषणा गर्नुभएको छ, स्वरोजगार बन्नु, यहाँ सबै सुविधा दिने, यहाँको मान्छेलाई स्वावलम्बी बनाउनु भन्ने एउटा जो उहाँहरूको टार्गेट छ, त्यो चाहिँ हामी त्यो टार्गेटलाई स्वागत चाहिँ गर्छौँ। तर त्यो स्किमहरू पहाडमा, हाम्रो दार्जिलिङ पहाडमा आइपुग्ला के प्रश्न त्यहाँ छ। किनभनेदेखि यो दार्जिलिङ पहाड चियाबारीले घेरिएको छ, केही बस्तीहरू छ। यहाँ प्राय हामी केही मान्छेहरू रोजगार त नोकरी त गर्छन्, तर प्राय 90% मान्छे चाहिँ यहाँनिर अब कोही टी गार्डनमा, कोही अब बस्तीमा कामहरू गरिरहनु परेको छ। रोजगार गर्नुको निम्ति अब केही अगाडि बढ्नुको लागि सबै कुरो पैसै चाहिन्छ, पैसा बिना केही हुँदैन। अब जति पढेर पनि यहाँ नोकरी सबले पाउँछ भन्ने कुरा होइन। तर अब रोजगार बढाउनुको निम्ति, बेरोजगारलाई स्वरोजगार बनाउनुको निम्ति चाहे डेरीको लोन, डेरी होस्, चाहे पिगरी फार्म होस्, केही पनि खेतीपाती गर्नुको लागि चाहिँ पैसा रुपियाँकै आवश्यकता पर्छ। यदि ब्याङ्कले अहिले डेरी लोनहरू, पिगरी फार्महरू चाहिँ म्याक्सिमम गर्नु सक्यो भने यसमा पैसा छ, आफू स्वनिर्भर हुन सक्छ। तर कुरा एउटै छ, ब्याङ्कले पैसा त दिनु मान्दैन। ब्याङ्कले त्यसको इक्विभ्यालेन्ट प्रोपर्टी धरोटीको रूपमा माग्छ। अब बगानको जमिन, अब आफ्नो जमिन त होइन, मालिकको जमिन हो, त्यो जमिन देखाउँदा पाउँदैन, आफ्नोमा त्यो पैसा रुपियाँ छैन। त्यसले गर्दा यो पहाडमा सक्सेस हुन्छ मलाई जसम्म लाग्दैछ, हुन सक्दैन जस्तो लाग्छ। र त्यसले गर्दा म केन्द्रीय सरकारलाई प्रेस मिडियाबाट अनुरोध गर्न चाहन्छु कि यो तपाईँहरूले अलिकति सजिलो गरिदिनुहोस्, ब्याङ्कलाई इन्स्ट्रक्सन दिनुहोस् कि कोही पनि बेरोजगारले म डेरी काउको म लगाउँछु, पिगरी फार्म गर्छु, या कुनै पनि या कुखुरा पालन गर्छु, या केही पनि खेतीपाती म गर्छु भनेदेखि ब्याङ्कले चाहिँ लोन दियोस् एज पर डिपिआर हेरेर। तर अब ब्याङ्कले नै घुमा गऱ्यो भने हाम्रो मान्छेहरू के हुन्छ, 1 दिन जान्छ, 2 दिन जान्छ, टाढोबाट आउनुपर्छ। एकपल्ट आउँदा गाडीको भाडा 100 दिन 150 रुपियाँ लाग्छ, आउनु जानु 300 रुपियाँ लाग्यो, खानु पर्यो। अब त्यो कति दिन आउने? 2 दिन, 2 पल्ट, 3 पल्ट, 4 पल्ट, 5 पल्ट आउँछ। त्यहाँबाट चाहिँ अब नहुने रहेछ भनेर मान्छेले हरेस खाएर त्यो स्किममा ब्याङ्कले नदिएपछि निराशा भएर फर्किन्छ। अनि हाम्रो मान्छे कसरी स्वावलम्बी बन्ने, कसरी उठ्ने? आज हामी पहाडमा मजदुरहरू मात्रै छौँ, टी गार्डनमा हामी मजदुर, यसको मुनाफाहरू मालिक कलकत्ताको मुनाफा खाने, कलकत्ताको हामीले रोजगार गरेको मात्रै हामीले पैसा पाउँछौँ। त्यो अवस्था यो पहाडमा छ। र त्यसले गर्दा जुन चाहिँ 20 लाख करोडको घोषणा गर्नुभएको छ, हामी वेलकम गर्दा यो कतिवटा हाम्रो बाधाहरू छ, यो बाधाहरूलाई क्लियर गरिदियो भनेदेखि चाहिँ सायद हामीलाई सहयोग हुन्छ होला। र यो आफ्टर लकडाउन पछाडि विभिन्न समुदाय, विभिन्न हामी रोजगार जो बेरोजगार भाइहरू छ उहाँहरूलाई लिएर डिस्ट्रिक्ट डिएमकोमा जाने,
इन्डस्ट्री अफिसमा जाने, विभिन्न ब्याङ्कको हेड अफिसमा हामी जाने, जुन चाहिँ सरकारले घोषणाहरू गरेको छ यो घोषणा गरेको अनुसार चाहिँ हाम्रो बेरोजगार भाइहरूलाई तपाईँहरूले लोनको व्यवस्था गरिदिनुहोस्। एज पर डिपिआर हेर्नुहोस्, डिपिआर हेरेर कोले कस्तो काम गर्न चाहन्छ तब मात्रै हामी केही उठ्न सक्छौँ, नत्र भने चाहिँ अब हामी यहाँदेखि उठ्न सक्दैनौँ। अब अहिले मिनिमम पनि पी गरी अब हाम्रो मान्छेले एउटा घरमा पाल्छ, त्यो आफ्नो खानु मात्रै, खालि जस्ट त्यो मैला के अरे खेरो नजाओस् भनेर मात्रै भन्छ। तर हामीले डेरीमा 50 देखि लिएर 1000सम्म पिस पाल्नु सक्यो भनेदेखि धेरै यसमा अझै मान्छेले अझै पनि अरू मान्छेलाई पनि रोजगार दिन सकिन्छ र त्यसको लागि त चाहियो पैसा। अब पैसा बिना हुँदैन, त्यो पैसा अब आफ्नोमा छैन, आफ्नो नभएपछि लोन लिनु पर्यो, लोन चाहिँ ब्याङ्कले दिनु पर्यो। यसको पनि पुरा सब्सिडीको साथमा दियो भने चाहिँ हामी स्वावलम्बी अब गाई पालनहरू गर्न सकिन्छ। सबै आज मान्छेहरूले टाउनमा अहिले सबै तलकै दुधहरू आउँदैछ, गाडीमा तलमा दुध आउँछ, तल दुध लिएर यहाँ बाँड्दैछ। पहिला सबैले घरमा गाईहरू पाल्थे, दुधको पैसा राम्रै हुन्थ्यो, तर अहिले मान्छेले बिस्तारै छोडिसकेको छ। यसलाई पुनः जागरण गराउनुको निम्ति चाहिँ सरकारले, राज्य सरकार, केन्द्रीय सरकारले उत्साहित गर्नु पर्यो, गाउँ-गाउँमा प्रोग्राम गर्नु पर्यो। रोजगारलाई कसरी हाम्रो मान्छेलाई स्वावलम्बी बनाउन सकिन्छ, यसमा जसको इन्ट्रेस्ट छ अझै सरकारले म यो पनि दिन्छु त्यो पनि दिन्छु भन्नुहोस्। यो के अरे महहरू इत्यादिहरू केही पनि थुप्रै स्किमहरू छन्, त्यो स्किम चाहिँ पहाडमा चाहिँ लागू गराउनको निम्ति चाहिँ सरकारहरू अघि आउनुपर्छ अनि हामी बेरोजगारहरू पनि अघि आउनुपर्छ। म एज अ लिडरको हिसाबले भन्छु, अब उपरान्त आफ्टर लकडाउन सबैसँग म अनुरोध गर्छु, बेरोजगार भाइहरूले जुन चाहिँ एउटा सरकारले स्किम दिएको छ त्यो स्किमको हामी अब पछि कुद्नुपर्छ। अब कति चाहिँ अब हामीले नोकरी माग्ने नोकरी सबैलाई दिनु सक्दैन र त्यसले गर्दा चाहिँ हामी आफ्टर लकडाउन पोलिटिकली अब हामी सबैलाई जनजागरण गराउनेपट्टि चाहिँ लाग्छौँ भनेर सोच चाहिँ मैले बनाएको छु व्यक्तिगत। यहाँ जति पनि हामी भाइहरू छौँ होइन, त्यसले गर्दा चाहिँ यो चाहिँ स्किम चाहिँ तब सार्थक हुन्छ, तब सफल हुन्छ जो चाहिँ गरिबीभन्दा तल्लो स्तरसम्म यो लोन डाइरेक्ट पुग्छ, तब मात्रै केन्द्रीय सरकारको स्किमहरू लागू हुनसक्छ। राज्य सरकारले पनि धेरै स्किमहरू दिएको छ, त्यो स्किमहरू पनि पहाडमा आइपुगेको छैन, त्यो स्किमहरू पनि पहाडमा आउन सकोस्, राम्रो हुन सकोस्। अब अहिले लोनहरू इत्यादि सेल्फ हेल्प ग्रुपलाई दिन्छ, कति सेल्फ हेल्प ग्रुपलाई फर्स्ट 10,000, त्यहाँबाट 50,000, खुबै दियो 1 लाख 2 लाखसम्म दिँदैछ। अब 10 जनाको उसमा त्यति मात्रै दिँदैछ, तर हामीले ज्यादा दिनु सक्यो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ मेरो सोच र त्यसले गर्दा आउँदो दिनहरूमा हामी यो कार्यक्रम लिएर चाहिँ हामी गाउँ-गाउँ, बगान बस्ती कुद्छौँ। बेरोजगार भाइहरूलाई हामी प्रोत्साहित गर्छौँ कि यस विषय लिएर तपाईँहरू अघि आइदिनुहोस् भन्ने छ। आखिर केन्द्र सरकारले दिएपछि एउटा चिज हामीले देखेको छौँ, कङ्ग्रेसको टाइममा पनि सिपिएमको टाइममा पनि देखेको छौँ। सेन्ट्रलमा कङ्ग्रेस हुँदाखेरि सिपिएम हुन्थ्यो स्टेटमा, उनीहरू चिचाउँथ्यो यो पाएन यो पाएन, जतिखेर पाउँछ त्यतिखेर क्लास गर्छ न, यो पाएँ हामी चिचाउँदैन, चुप्प लाग्छ। अहिले पनि त्यही भइरहेछ। आम पार्टी र तपाईँहरूको राज्य सरकार तपाईँको सत्ताधारी दल भन्दाखेरि हाम्रो यो छैन त्यो छैन, 1000 करोड पायो, कुन खातमा आवन्टन हुँदैछ त्यो डिटेल्स आएको छैन, त्यो तपाईँहरू त्यो माग्नुहोस् न। होइन 1000 अहिले जुन चाहिँ केन्द्रीय सरकारले 1000 करोड दिएको छ, यो तल त्यो अस्ति कम्बाइन त्यो उसमा आएकोमा त्यो पैसा दिएको स्पेसल पहाडको लागि होइन। र पनि अब हामी जुन केन्द्रीय सरकारले जुन चाहिँ 20 लाख करोडको घोषणा गरेको छ नि, त्यसमा हामी आशावादी चाहिँ छौँ। अब निराशावादी हुन नपरोस्, यसको लागि चाहिँ हामी बगानतिर, बस्तीतिर हरेक जग्गामा हामी जान्छौँ, मानिसहरूलाई प्रोत्साहित गर्छौँ कि अब तपाईँहरूले पी गरी फार्म गर्नुपर्छ, तपाईँहरूको ल्यान्ड जे छ ल्यान्डमा अब कृषि गर्नुको निम्ति सरकारबाट हामीले लोन लिनुपर्छ भनेर यो हामी जागरुक गराउनको लागि चाहिँ आफ्टर लकडाउन हामी चाहिँ यो एउटा प्रयास गर्छौँ। र केन्द्रीय सरकारले दिने हो, अब हाम्रो कुरा हो, दिएको कुरा चाहिँ अब यसलाई यथार्थमा ल्याउनु हामी भन्ने कुरा हो। ब्याङ्कले कति दिन्छ, अब ब्याङ्कले दिएन भने हामी फेरि बेरोजगारहरूलाई लिएर हामी आउँदो दिनहरूमा डिएमलाई भेटेर हुन्छ कि कसलाई भेटेर हुन्छ, यसलाई कदम अघि बढाउँछौँ हामी। पार्टीको डिमान्ड छ कोभिडको महामारी केन्द्र सरकारले तपाईँहरूको राज्य सरकारले केही सहयोग गरेको छैन, आखिर केन्द्रले भन्दैछ तपाईँहरूलाई बहुत सहयोग भइसकेको छ, त्यो केही प्रश्न निर्देशिका तपाईँहरूकोसँग छ? यो केन्द्रले कोभिड-19 को लागि
धन आँकडा कति दियो हामीलाई यो डिटेल याद छैन र जहिले पनि राज्य सरकारले भनिरहेको छ कि हामीलाई सन्तोषजनक चाहिँ फन्ड दिएको छैन भन्ने कुरा चाहिँ अब हामीले पनि प्रेस माध्यमबाट मात्रै हामी थाहा पाउँदैछौँ किन यो चाहिँ अब माथिल्लो लेभलको कुरा भयो हामी अब पहाडभित्र बसिसकेपछि पहाडकै जनगण यो विषय नै हामी सीमित भएकोले गर्दा यहाँको नि विशेष हामी देशलाई नै ध्यान दिन्छौँ भन्ने कुरा छ अर्को हाम्रो पार्टीको कार्यक्रम केही छैन पार्टीमा अब सोचेअनुसार काम हुन सकेको छैन होइन अब सोचेअनुसार काम हुन सकेको छैन मान्छेमा अब सबै कुरा प्रेसमा भन्न मिल्दैन तर अब कता कता अब क्याडरहरू पनि सन्तुष्टि भयो खुसी भएको छैन तर समयमा यसको कुरा अब हुन्छ प्रेसमा हामी भन्दैनौँ सब मिटिङ हुन्छ मिटिङमा हामी कुरा बताउँछौँ यसमा मलाई लाग्छ तालमेलको कमी एकअर्कामा होइन एकअर्कामा तालमेलको कमी अनि अब जुन स्टेटमा ज्यादा फैलियो त्यो होइन फैलियो अब त्यहाँनिर पनि अब हाम्रो यहाँको बेरोजगार भाइहरू काम गर्नु गएको कोही नोकरी गर्नु गएको कोही व्यवसाय गर्नु गएको अब त्यो जग्गामा अब भयो अब त्यो जग्गामा भइसकेपछि त्यहाँको स्टेटले पूर्ण रूपले सहयोग नगरेकोले गर्दा त्यो भाइ बहिनीहरू गाउँ गाउँमा जानु पर्दैछ अब गाउँ गाउँमा जानुपर्दा अब हात तारेर जुन चाहिँ गाडी आयो त्यही गाडीमा पक्रियो अब हामीले टिभीमा देख्छौँ लु ट्रेन लाग्दैछ अरे भनेर अफवाह फैल्यो सबै फेरि भेला हुने बस लाग्दैछ अरे फेरि भेला हुने अन्त त्यस्तो प्रकारले एउटा जुन चाहिँ एउटा भयो त्यसले गर्दा चाहिँ अब प्राय एकअर्कामा यो चलिरहेको छ हाम्रै लापरवाहीको कारणले गर्दा यो सब हुँदैछ हाम्रै लापरवाही भन्नाले अब मानिसहरू अब अर्को नयाँ जग्गामा छ नयाँ जग्गामा अब भइसकेपछि आफ्नै गाउँमा मर्छु भने पनि आफ्नै गाउँमा मरौँ भन्ने विचारधाराले गर्दा सबै गाउँमा आउन चाहँदै नै छ त्यो तपाईँको भनाइ मतलब अब हाम्रै लापरवाहीको कारणले हाम्रो व्यक्तिगत लापरवाही कारण पनि हो अनि सरकारी अब जुन प्रकारको आँकडा उहाँहरूलाई पुर्याउनु पर्ने ठाउँमा पुर्याउनु पर्ने त्यो ठाउँमा पुर्याउनु पर्ने गाडी घोडाको व्यवस्था हुन नसकेको कारणले पनि हुँदैछ अब अहिले देख्नु हुँदैछ गाडी घोडा नभएकोले गर्दा मान्छे हिँडेर आयो ट्रेनको लिकमा सुत्दा फेरि मान्छे मर्यो होइन अब बाटोमा आउँदा कतिवटा गाडी एक्सिडेन्ट भएर मर्यो अब कतिवटा गाडी जहाँ भेट्यो त्यो गाडी अब भ्याङ्ग्रे गाडीमा पैसा धेरै दिँदै भए पनि गाउँमा आउँदैछ मान्छे गाउँमा जानु चाहँदैछ तर अब यो मलाई चाहिँ लागेको थियो अझै 15 दिन बढाएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो कि भन्ने कुरा चाहिँ लकडाउन बढाएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरा चाहिँ मेरो हजुर 15 दिन मेरो 15 हजुर मेरो व्यक्तिगत सोच पार्टीको सोच मेरो व्यक्तिगत सोच एउटा कुरो जस्तो अब नर्थ बेङ्गालमा हजुर देशमा त दिनदिनै बढ्दै जाँदैछ नि नर्थ बेङ्गाल पनि त्यतिकै नै बढ्दै जान्छ नर्थ बेङ्गालमा कोभिड हस्पिटल एउटा मात्रै छ र त्यसमा 100वटा बेडको जो कोभिडमा अस्पतालमा अहिले 56 बेड भर्ती भइसकेको छ अब रहल जो बेड छ अब त्यति बेडले अब यहाँको जो अब दिनदिनै बढ्दै जाँदैछ भ्याउन गाह्रो छ र यो विषयले तपाईँहरूको आफ्नै सरकार छ र तपाईँले आफ्नो सरकारलाई के बेर गर्नुभएको छ आज यहाँनिर दिनुहोस् भनेर कोभिड होइन हाम्रो यो विषय लिएर हामीले मिनिस्टरसँग कुरा गरेको छौँ जुन चाहिँ एउटा कम्ती थियो अस्तिसम्म लिमिट थियो त्यही चालु गर्दै अहिले बढाउँदैछ सबै बढाउँदैछ मान्छे ज्यादा आयो अहिले आएकोले गर्दा प्राय जति आउँदैछ प्राय मानिसहरू आउँदाखेरि अब कोभिड सँगसँगै आउँदैछ अब कतिलाई छ कतिलाई छैन जग्गा जग्गा अब क्वारेन्टाइन होमहरू राखिएको छ त्यहाँनिर अब छँदैछ हस्पिटल चाहिँ अब एउटा मात्रै छ अब अब अहिले चाहिँ हामी कुरा गर्दैछौँ यो विषय लिएर हामी कुरा गर्छौँ किन अस्तिसम्म यो भएको थिएन अब अहिले यो आवत जावत चाहिँ एकदमै ज्यादा भएकोले गर्दा एकदमै ज्यादा हुन थाल्यो अब अहिले चाहिँ मलाई लाग्दैछ सरकारले पनि अब कति लकडाउन गर्नु अब मान्छेले आफू सेल्फ डिफेन्स लिएर बसोस् भन्ने नै सोच भएकोले गर्दा हो कि क्या हो अब यो छोड्दैछ आउने जाने छोड्दैछ स्ट्रिक्ट गरेको छैन त्यसले गर्दा चाहिँ अब म पहाडको जनगणलाई के अनुरोध गर्न चाहन्छु भने हामीले हाम्रो सुरक्षा हामी आफै व्यवस्था हामीले गर्नुपर्छ नत्र भने अब सरकारकोमा अब हामी बिमारी भयौँ मलाई पोजिटिभ भयो यदि भने सरकारले के भन्छ हस्पिटल एडमिट भयो जिउँदो भयो भने घरमा फर्क मर्यो भने उतै दाह संस्कार गरिदिइहाल्छ अन्त यस्तो सरकारको पनि यस्तो लाचारपना अवस्था आइसक्यो र त्यसले गर्दा हामीले हाम्रो जीवनको आफै रक्षा गरेनौँ भने भोलिको दिनमा
अब अरूहरूलाई पनि फैलिन सक्छ र त्यसले गर्दा म सबैसँग अनुरोध गर्न चाहन्छु कि पहाडवासी जति पनि हामी जिटिएमा बस्छौँ सेल्फ डिस्टेन्सनको लागि हामीले सबैले आफै बनाएर राखौँ भन्ने चाहिँ मेरो सोच यो यसलाई कोभिडलाई रोक्नुको निम्ति एक अर्कामा को नयाँ आउँदैछ उसलाई खबर गरौँ क्वारेन्टाइनमा राखौँ राखिसकेपछि पोजिटिभ भयो भने हस्पिटल पठाउने राम्रो भयो भने घरमा राख्ने एउटा कुरो WHO साथै नै सरकारले बारबार भन्दै आउँदैछ जबसम्म यसको दबाई बनिँदैन तबसम्म आफै नै सुरक्षित हुनुपर्छ सुरक्षामा बस्नुपर्छ भन्ने घोषणा गरिसकेको छ र अब त्यो एकपट्टि घोषणा छ र अर्कोपट्टि 2021 अब आयो र त्यसको लागि तपाईँले के कस्तो तयारी गर्नुहुँदैछ 2021 विधानसभा चुनाव भन्नुहोस् न अच्छा यो 21 चुनाव त अब अहिले त पछि छ होइन अब आउनु त आइहाल्यो तर अब अहिले कर्पोरेसनको चुनाव थियो महकुमा परिषदको चुनाव मईमा हुनु पर्थ्यो अब यो कोभिड-19 को कारणले अब यो पनि सरेर गयो होइन त्यो त अब सरकार र WHO ले भन्दैछ जबसम्म दबाई बनिँदैन तबसम्म आफै नै सुरक्षित हुनुपर्छ भनेर उनीहरूले घोषणा गरिसकेको छ अब त्यो घोषणा गरिसकेपछि त आफै पनि बुझ्नु पर्यो अब त्यो चुनाव त गराउनै पर्छ चाहे ढिलो चाहे छिटो तर त्यसको लागि चाहिँ तपाईँहरू के कस्तो तयारी हुन्छ अहिले फिलहाल चुनावको लागि चाहिँ हामीले सोच बनाएको छैनौँ किनभने अहिले ध्यानै हाम्रो कोभिड-19 पट्टि नै छ अब यो बढ्दै होइन यो बढ्दै गइसकेपछि त के हुन्छ भने चुनाव कसरी हुने यो सिचुएसनमा चुनाव कसरी हुने मान्छेले पहिला आफै बाँच्ने कि त्यो लाइन लागेर भोट दिने अब चुनाव डिक्लेयर भइसकेपछि त फेरि विभिन्न पोलिटिकल पार्टीहरूले त जनसभा गर्नु पर्यो मान्छे क्राउड देखाउनु पर्यो म यतिको छु मेरो पार्टी यतिको छ भनेर अब यो चाहिँ कसरी गर्ने यो चाहिँ जबसम्म लागू भइरहन्छ तबसम्म चुनाव चाहिँ म सम्भव म देख्दिनँ यो अब सर्नु पनि सक्छ तपाईँको भन्नु मतलब जबसम्म चाहिँ यसको दबाई बनिँदैन भ्याक्सिन बन्दैन गराउनु उचित छैन उचित छैन